सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ सार्वजनिक विदा सम्बन्धी समाचारबाट। मध्य प्रदेश सरकारले मंगलबार प्रदेशमा सार्वजनिक विदा दिने निर्णय गरेको छ। मुख्यमन्त्री लालबाबु राउतले इस्लाम धर्मावलम्बीहरूको मुख्य पर्व ईद उल फित्रको अवसरमा इस्लाम धर्मावलम्बी तथा प्रदेशवासीहरूमा शुभकामना व्यक्त गर्दै मंगलबार प्रदेशमा सार्वजनिक विदा दिएका हुन्। मुख्यमन्त्री राउतले यस पर्वले प्रदेशका साथै मुलुकमै भाइचाराको सम्बन्ध, सुख र शान्तिको अभिवृद्धि गरोस् भनी कामना गर्दै सार्वजनिक विदा दिएका हुन्। स्थानीय तह निर्वाचन आउनु अब 11 दिन मात्रै बाँकी छ। चुनावमा उम्मेदवारी दर्ता गराएका मध्ये जुनसुकै पालिकामा सबभन्दा बढी चर्चाका पात्र पालिका प्रमुखका उम्मेदवार छन्। यसले उपप्रमुख पदका उम्मेदवारहरूको चर्चा छायामा परेको छ। यस्तै चर्चाको छायामा परेका छन् जनकपुरधाम उपमहानगरपालिकामा उपमेयरका उम्मेदवारहरू। अन्य पालिकाहरूमा खास गरी उपप्रमुखमा महिलाहरूको उम्मेदवारी पर्छ, तर जनकपुरधाम उपमहानगरमा ती पदमा पुरुषहरूले पनि उम्मेदवारी दिएका छन्। उपप्रमुख पदमा जनकपुरधामको उपमेयर पदका लागि 28 जनाको उम्मेदवारी परेको थियो, जसमध्ये 1 जनाले उम्मेदवारी फिर्ता लिइसकेका छन्। 1 जनाको उम्मेदवारी रद्द भएको छ। अहिले 26 जना उपप्रमुखका उम्मेदवार चुनावी मैदानमा छन्। जनकपुरधाम सत्ता गठबन्धनको भागबण्डामा जनता समाजवादी पार्टी जसपालाई प्रमुख र उपप्रमुख नेपाली कांग्रेसलाई परेको छ। जनकपुरमा उपमेयर पदमा पनि कडा प्रतिस्पर्धा हुने देखिएको छ। कांग्रेसबाट उम्मेदवार बनेका किशोरी शाह र लोसपाकी रीता झा अहिलेसम्म बलियो उम्मेदवारको रूपमा गनिन्छन्। यद्यपि सत्ता गठबन्धन अन्तर्गतको कांग्रेसमा प्रमुख पद नपाएको भन्दै व्यापक असन्तुष्टि छ। गठबन्धनबाट प्रमुख पदका उम्मेदवार जसपाका लालकिशोर शाहलाई भोट दिने मनस्थितिमा अधिकांश कांग्रेस नेता कार्यकर्ता देखिँदैनन्। यसले गठबन्धनमा अन्तर्घातको डर छ। अर्कोतर्फ कांग्रेसकै बागी निर्मल चौधरी रहेकाले पनि किशोरी शाहलाई जित्न चुनौती देखिन्छ। बागी उम्मेदवार निर्मल चौधरी मारवाडी समुदायका छन्। मारवाडी समुदायको भोट उनैलाई पर्ने भएकाले कांग्रेस उम्मेदवार किशोरी शाहलाई सकस देखिन्छ। लोसपाबाट उपमेयरकी उम्मेदवार रीता कुमारी मिश्रको अघिल्लो कार्यकालबाट जनता त्यति सन्तुष्ट देखिँदैन। त्यसैले गत चुनावमा उनले पाएको सहानुभूति मत पाउने सम्भावना छिन्न छ। यद्यपि लोसपा पार्टी जनकपुरमा बलियो भएकाले पनि उनी प्रतिस्पर्धामा छैनन् भन्न सक्दैनन्। कांग्रेसका बागी निर्मला चौधरी पनि उपमेयरको बलियो उम्मेदवार नै रहेको चर्चा छ। जनकपुरधाम उपमहानगरका नेपाली कांग्रेसका बागी मेयर पदका उम्मेदवार मनोज कुमार शाह निर्वाचन अधिकृतको कार्यालयमा धरना बसेका छन्। आफूलाई निर्वाचन अधिकृतको कार्यालयले प्रदान गरेको चुनाव चिन्ह धनुषाको नमुना मतपत्रमा नरहेको भन्दै स्वतन्त्र उम्मेदवार शाह आज बिहानदेखि धरना बसेका हुन्। निर्वाचन आयोगले आफूलाई प्रदान गरेको चुनाव चिन्ह नमुनामा मतपत्रमा र वेबसाइटमा नराखिएको भन्दै उनले विरोध गरेका छन्। आधिकारिक वेबसाइटमा नमुना मतपत्रमा 17 वटा छाप मात्रै देखिएको छ। 11 जना उम्मेदवारको चिन्ह देखिएको छैन। उनले भने, हिजोदेखि मैले कुरा राखेको छु तर अहिलेसम्म राखेको छैन। नमुना पत्रमा चिन्ह नराखेको भन्दै धरनामा बस्न बाध्य भएको उनले बताए। यो गल्ती सच्याउँछौ भनिरहनु भएको छ तर अहिलेसम्म राखेको छैन। उनले भने, कति समय लाग्छ पनि भनेको छैन। केन्द्रको हातमा छ भनेका छन्। केन्द्रले के गर्न खोजेको हो? चुनाव प्रचार गर्नु छ। हाम्रो 24 घण्टा खेर गएको छ। निर्वाचन आयोगले भने स्वतन्त्र उम्मेदवार धेरै भएका ठाउँमा पुग्नुस् मतपत्र छपाई गर्ने तयार गरेको छ। आयोगले अनुमान
गरे भन्दा धेरै संख्यामा उम्मेदवारी परेपछि केही जिल्लाका स्थानीय तहमा फेरि मतपत्र छपाई गर्नु परेको छ। मिथिला नगरपालिकामा नेकपा एमाले भित्र विवाद भएको छ। आइतबार लालगढ स्थित पुकार होटलमा बसेको चुनाव परिचालन मूल कमिटीको बैठकमा अचानक एमाले केन्द्रीय सचिव रघुवीर बासेट पुगेपछि विवाद भएको हो। नेता बासेट पुगेपछि निवर्तमान मेयर हरिनारायण महतो पक्षका असन्तुष्ट कार्यकर्ता चर्को विरोध गर्दै कालो मोसो दल्नेसम्मको हल्ला हुज्जत गरेपछि विवाद भएको बैठकमा सहभागी एक नेताले बताए। विवादमा हात हलाको अवस्था सृजना भएपछि बैठक स्थगित गरेको छ। बाहिरबाट हरिनारायण पक्षको समर्थकहरू पुगेपछि सो स्थलमा तनाव सृजना भएको थियो। इलाका प्रहरी कार्यालय ढल्केबरबाट प्रहरी सो स्थलमा पुगेको थियो। टिकटमा चलखेल गर्ने रघुवीर महासेठ किन कमिटीको बैठकमा आए, कालो मोसो गर्नुपर्छ लगायतका गाली फजित गर्न थालेपछि विवाद भयो। हात हलाहलको अवस्था सृजना भएपछि बैठक स्थगित भयो। ती नेताले भने एमाले नगर कमिटी प्रदेश क्षेत्रले मेयर पदको उम्मेदवारका लागि हरिनारायणको एकल सिफारिस गरेको थियो, तर हरिनारायणलाई पाखा लगाएर मनोनयन दर्ताको अन्तिम दिन टिकट राजाराम महतोलाई एमाले दिएको थियो। हरिनारायणले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका थिए। पछि केपी शर्मा ओलीले व्यवस्थापन गर्ने आश्वासन दिएपछि उनले शुक्रबार उम्मेदवारी फिर्ता लिएका थिए। हरिनारायणको भएको सिफारिस निर्णयलाई राजारामको नाम राखेर पुरानै मितिमा निर्णय गर्न खोजेपछि विवाद भएको नगर कमिटी सदस्य कामेश्वर महतोले बताए। चुनावको तयारीका लागि रामकुमार महतोको संयोजकत्वमा एमाले मिथिला नगरपालिकामा 501 सदस्यीय चुनाव परिचालन मूल समिति गठन गरिसकेको छ। विवाद स्थलमा हरिनारायण समेत पुगेका थिए। नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह र सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याललाई दर्जियार्नी चिन्ह दिएको छ। आज गृह मन्त्रालयमा भएको कार्यक्रममा गृह सचिव टेकनारायण पाण्डेले उहाँलाई दर्जियानी चिन्ह अर्थात् फुली लगाइदिनु भएको हो। मन्त्री परिषदले हिजो नेपाल प्रहरी प्रमुखमा सिंह र सशस्त्र प्रहरी बलको प्रमुखमा अर्याललाई नियुक्त गर्ने निर्णय गरेको थियो। सिंह 2049 चैत्र 11 मा प्रहरी निरीक्षकमा भर्ना हुनु भएको थियो। यस्तै अर्याल 2054 चैतमा नेपाल प्रहरीको निरीक्षकमा भर्ना भएर सशस्त्र प्रहरीमा प्रवेश गर्नुभएको। भदुवामा सशस्त्र प्रहरी महानिरीक्षकको नियुक्तिमा कुनै विवाद नआएको भए पनि नेपाल प्रहरीको नियुक्ति भने विवादित बनेको छ। रोल क्रममा 23औं नम्बरमा रहेका र पहिलो नम्बरका एआईजी विश्वराज पोखरेल भन्दा 16 महिनापछि एआईजी बनेका सिंहलाई महानिरीक्षक नियुक्त गरेको भन्दै सरकारको आलोचना भइरहेको छ। सिंहको बडुवामा एआईजी विश्वराज पोखरेल र सकुल थापा असन्तुष्ट भएका छन्। सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालत जाने उनीहरूको तयारी छ। आज राष्ट्रिय संचार तथा सूचना प्रविधि दिवस। गुणस्तरीय एवं सुरक्षित सूचना प्रविधिको विस्तार समुन्नत राष्ट्रिय निर्माणको आधार भनी नाराका साथ मनाइँदैछ। संचार तथा सूचना प्रविधिले विश्वलाई नै एउटा गाउँमा रूपमा परिणत गरिदिएको छ। मानव जीवनलाई सहज, सरल र समृद्ध बनाउन संचार तथा सूचना प्रविधिले महत्वपूर्ण भूमिका खेलेको छ। सूचना तथा संचार प्रविधिको बढ्दो प्रयोगसँगै यसलाई व्यवस्थित गर्न सरकारले तयारी थालेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले दिवसका अवसरमा शुभकामना दिँदै सूचना प्रविधिको क्षेत्रमा लगानीको वातावरण सुधार गर्न, ज्ञानमा आधारित समाज तथा डिजिटल साक्षरतामा जोड दिनुपर्ने बताउनु भएको छ। उहाँले प्रविधिको उपयोगलाई बढी विश्वसनीय, सुरक्षित र पहुँच योग्य बनाएर आम नागरिकलाई विद्युतीय माध्यमबाट सरल, सहज, सुलभ तथा विश्वसनीय रूपमा सेवा उपलब्ध गराउन प्रविधि क्षेत्रसँग सम्बन्धित सबैमा आग्रह पनि गर्नुभएको छ। यस्तै सूचना तथा संचार प्रविधिको विकास एवं विस्तार गरी सुशासन कायम गर्न डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्यान्वयनको
प्रक्रियामा रहेको पनि उहाँले बताउनु भएको छ। यसैबीच संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सूचना तथा संचार प्रविधिलाई व्यवस्थित गर्न सरकारले नीतिगत कानुनी संरचनागत तथा प्रक्रिया निर्माण परिमार्जन र सुधारका कार्य उच्च प्राथमिकताका साथ अघि बढाएको बताउनु भएको छ। पालिका चुनाव नजिकिएसँगै राजनैतिक दल र उम्मेदवारले प्रचार प्रसारलाई तीव्र बनाएका छन्। उम्मेदवारले घर दैलो अभियान सुरु गरेका छन्। दलका झण्डा र चुनाव चिन्ह लिएर कार्यकर्ता सहित उम्मेदवारहरू टोलमा भोट माग्न जान थालेका छन्। दलका र स्वतन्त्र सबै उम्मेदवार आफ्ना एजेन्डा र आश्वासन बोकेर घर दैलोमा पुग्न थालेका छन्। घर दैलोसँग उनीहरूले सभा सम्मेलनमा समेत जोड दिएका छन्। दिउँसो सभा गर्ने कार्यतालिका बनाएका उम्मेदवारले बिहान बेलुकाको समयमा घर दैलोमा जाने गरेका छन्। उम्मेदवारहरूले सडक स्तरोन्नति, खानेपानीको सुविधा, शिक्षा र स्वास्थ्य प्रभावकारी बनाउने, पालिका र वडाको सेवा प्रवाहलाई सहज बनाउन लगायतका विषयहरू लिएर मतदाता आकर्षित गर्न थालेका छन्। यस्तै चुनावी कार्यक्रमले व्यावसायिक क्षेत्रमा चहल पहल बढ्न थालेको छ। मुख्य रूपमा होटल रेस्टुरेन्टमा व्यापार बढ्न थालेका छन्। गाउँ टोलमा रहेका होटल रेस्टुरेन्टदेखि शहरको होटल रेस्टुरेन्टमा व्यापार बढ्न थालेको छ। आर्थिक समाचार। चालू आर्थिक वर्षको 9 महिना श्रावण चैत्रमा 14 देशका लगानीकर्ताले नेपालमा उद्योग दर्ता गराएका छन्। गत वर्षको तुलनामा यो वर्ष वैदेशिक लगानी प्रस्तावमा सुधार देखिएको छ। नेपालमा लगानी गर्न इच्छा देखाएर प्रक्रिया अघि बढाउने विदेशी व्यवसायमा चिनिया अगाडि छन्। उद्योग विभागका अनुसार कुल वैदेशिक लगानी प्रस्तावमा 73.21% अंश चिनिया व्यवसायको छ। चीनपछि युरोपेली मुलुक स्पेनबाट सर्वाधिक विदेशी लगानीको प्रस्ताव आएको छ। विभागको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको चैत्रसम्ममा कुल 33 अर्ब 37 करोड रुपैयाँ लगानीको प्रस्ताव आएको छ। त्यसमा चीनको अंश 24 अर्ब 43 करोड रुपैयाँ बराबर छ। चिनिया लगानीकर्ताले नेपालको कृषि र वन, आईसीटी, उत्पादनमूलक सेवा र पर्यटन क्षेत्रमा लगानी गर्न 121 वटा प्रतिष्ठान दर्ता गराएका छन्। चिनिया लगानीकर्ताले सबैभन्दा बढी लगानी प्रस्ताव सेवा, पर्यटन र उत्पादनमूलक उद्योगमा गरेका छन्। चीनबाट सेवामूलक उद्योगमा 12 अर्ब रुपैयाँ लगानी प्रस्ताव आएको हो। त्यसपछि पर्यटन उद्योगमा 9 अर्ब 45 करोड रुपैयाँ लगानी प्रस्ताव चिनिया लगानीकर्ताले गरेका छन्। चीनले प्रस्ताव गरेको लगानी अनुसार व्यवसाय सञ्चालनमा आए 3मा 7,472 जनाले रोजगारी पाउने विभागको तथ्याङ्क छ। यस अवधिमा चीनपछि दोस्रो नम्बरमा स्पेनबाट झण्डै 5 अर्ब रुपैयाँ बराबरको विदेशी लगानीको प्रस्ताव आएको छ। स्पेनबाट पनि सेवामूलक क्षेत्रमा लगानी गर्ने प्रस्ताव आएको छ। त्यहाँका लगानीकर्ताले एउटा सेवामूलक प्रतिष्ठान विभागमा दर्ता गराएका छन्। उक्त व्यवसायमा 4 अर्ब 85 करोड रुपैयाँ लगानी गर्ने उनीहरूको योजना छ। स्पेनको लगानीले 29 जनालाई रोजगारी दिनेछ। त्यसपछि धेरै लगानी प्रस्ताव गर्नेमा भारतीय व्यवसायी छन्। भारतीयले भने उत्पादनमूलक सेवा र पर्यटन क्षेत्रमा लगानी प्रस्ताव गरेका छन्। भारतीयले कुल 1 अर्ब 77 करोड रुपैयाँ लगानी प्रस्ताव गरेका छन्। त्यसमध्ये धेरै सेवामूलक क्षेत्रमा 1 अर्ब 33 करोड लगानी प्रस्ताव छ। त्यसपछि उत्पादनमूलक क्षेत्रमा 39 करोड रुपैयाँ लगानी गर्ने प्रस्ताव आएको विभागको अभिलेखले देखाउँछ। सिंगापुरका लगानीकर्ताले पनि एउटा उत्पादनमूलक व्यवसाय दर्ता गरेर 1 अर्ब रुपैयाँ लगानी गर्ने प्रस्ताव गरेका छन्। अमेरिकाबाट आएको लगानी प्रस्ताव यी 5 देशको भन्दा कम भए पनि लगानीका क्षेत्र भने धेरै छन्। यो 9 महिनामा अमेरिकी लगानीकर्ताले 40 करोड रुपैयाँ लगानी गर्ने प्रस्ताव सहित 9 वटा प्रतिष्ठान दर्ता गराएका छन्। यसमा आईसीटी, उत्पादनमूलक सेवा र पर्यटन छन्। नेपालमा लगानी गर्ने
छैठौं देशमा अस्ट्रेलिया छ। त्यहाँबाट यस अवधिमा 34 करोड 50 लाख रुपैयाँ लगानी गर्ने प्रस्ताव आएको छ। नेपालको पर्यटन र सेवा क्षेत्रमा विदेशी लगानीकर्ताको आकर्षण धेरै रहेको विभागको तथ्याङ्कले देखाएको छ। कतिपय देशका लगानीकर्ताले पर्यटनमा मात्रै र सेवामा मात्रै लगानी गर्न चाहेका छन्। यी बाहेक फ्रान्स, इटाली, जापान, दक्षिण कोरिया, स्विजरल्यान्ड, नेदरल्यान्ड, भियतनाम र बेलायतबाट लगानी प्रस्ताव आएको छ। यी मध्ये 9 देशका व्यवसायीले पर्यटनमा लगानी गर्न चाहेका छन्। अन्तर्राष्ट्रिय समाचार। भारतमा 188 यात्रु बोकेको विमान ठूलो दुर्घटना हुनबाट जोगिएको छ। आइतबार साँझ मुम्बईबाट पश्चिम बंगाल स्थित दुर्गापुर गएको स्पाइस जेटको बोइङ 737-800 मोडलको विमान ठूलो दुर्घटना हुनबाट जोगिएको हो। साँझ अवतरण गर्ने क्रममा आएको ठूलो आँधीको कारण विमानले सन्तुलन गुमाएको भारतीय सञ्चार माध्यमहरूले जनाएको छ, जसको कारण विमानमा सवार यात्रुहरू अत्तालिएपछि उक्त दुर्घटनामा परि 40 जना यात्रु घाइते भएका छन् भने 12 जनाको अवस्था गम्भीर छ। यद्यपि उनीहरू अहिले खतरा मुक्त रहेको समाचार उल्लेख छ। स्पाइस जेटले यो घटनामा दुःख व्यक्त गर्दै ठूलो आँधीको कारण विमान हलिएको र केही मानिस घाइते भएको उल्लेख गरेको छ। उक्त विमान मुम्बईबाट दुर्गापुर स्थित काजी नजरुल इस्लाम विमानस्थलको लागि उडेको थियो। करिब 2 घण्टा लाग्ने यो उडानको क्रममा ठूलो आँधी आएको थियो। विमानलाई 7:15 मा सफल अवतरण गराएको थियो। अधिकारीहरूले अहिले यस विषयमा थप अनुसन्धान भइरहेको बताएका छन्। भारतका दिल्ली, राजस्थान, उत्तर प्रदेश लगायत कयौं राज्य अत्यधिक गर्मीको चपेटमा परेका छन्। केही जिल्लाको तापक्रम 45 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। तातो हावा र गर्मीका कारण जनजीवन प्रभावित भएको भारतीय समाचार माध्यमहरूले जनाएका छन्। भारतको मौसम विभागले आउँदो 4-5 दिनमा तापक्रम थप बढ्ने चेतावनी दिएको छ। तापक्रम वृद्धिसँगै तातो हावा चल्न थालेपछि भारत सरकारले अलर्ट जारी गरेको छ। लू र गर्मीबाट जोगिन राष्ट्रिय कार्य योजनाको निर्देशन पालना गर्न केन्द्र सरकारले आग्रह गरेको छ। देशको पश्चिमी, मध्य र उत्तरी क्षेत्रमा तापक्रम अझै बढ्ने अनुमान गरेको भन्दै त्यहाँको स्वास्थ्य मन्त्रालयले लूबाट जोगिने सबै उपाय अपनाउन निर्देशन दिएको भारतीय समाचार माध्यमले जनाएका छन्। यो सँगै स्वास्थ्य मन्त्रालयले आउँदो 15 तारिकसम्म लूबाट जोगिन आवश्यक उपाय अपनाउन भनेको छ। यस्तै सबै राज्यका स्वास्थ्य केन्द्रमा लूसँग सम्बन्धित बिरामीको उपचारका लागि आवश्यक पर्ने औषधिको व्यवस्था गर्न र बिरामीको समयमा नै उपचार गर्न पनि निर्देशन दिएको छ। यस्तै स्वास्थ्य केन्द्रमा खाने पानी र बिजुलीको आपूर्तिलाई पनि सुनिश्चित गर्न भनिएको छ। संयुक्त राष्ट्र संघका अनुसार राजधानी मरियुपोलबाट 100 जना युक्रेनी नागरिकको उद्धार गरिएको हो। रुसी सेनाको घेराबन्दीमा परेको उक्त शहरमा फँसेका युक्रेनी नागरिकको युक्रेनी सेनाले रेड क्रसको सहायतामा उद्धार गरेको हो। सो शहरमा स्टिल कारखानामा फँसेका 20 जना नागरिक भाग्न सफल भएका थिए। बाँकीको केही घण्टापछि उद्धार गरेको हो। उद्धार गरेकालाई युक्रेन नियन्त्रित शहर जापोरिजियामा लगिएको छ। यसैबीच उद्धार गरिएकाहरूले महिनौदेखि बालबालिका सहित आफूहरू फँसेको, यद्यपि अन्तमा उद्धार गरिएको भन्दै खुसी व्यक्त गरेका छन्। रुसी सेनाको कब्जामा गएको मरियुपोल शहरमा मात्र युक्रेनी सेना र सर्वसाधारण गरी 1 लाख जना फँसेकोमा 1000 जना सर्वसाधारण स्टिल कारखानामा फँसेको बताएको छ। रुसी सेनाले सो शहरमा चारैतिरबाट बख्तरबन्द गाडीहरू तैनात गर्नुका साथै सर्वसाधारण र युक्रेनी सेनालाई चारैतिरबाट घेराबन्दीमा पारेको छ। यसबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनी सेनाको प्रशंसा गर्दै मारियुपोल शहरबाट उद्धार गरेका नागरिकलाई चाँडै नै भेट्न समेत बताएका छन्।
दक्षिण कोरियामा एकै दिन 20,000 बढीका कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 20,000 भन्दा संक्रमण पुष्टि भएको। गत 24 घण्टामा थप 20,084 जनामा कोरोना भाइरसको संक्रमण भेटिएको बताएको छ। अघिल्लो दिनको तुलनामा भने यो संख्या घटेको। अघिल्लो दिन शनिबार यहाँ 37,700 भन्दा बढी संक्रमित थिए। यो सँगै यहाँ संक्रमितको संख्या 1,72,00,000 पुगेको बताएको छ। पछिल्लो समय स्वदेशमै संक्रमित भएका र विदेशबाट आएका व्यक्तिमा संक्रमण देखिएको समाचारमा जनाएको छ। गत मार्च महिनाको मध्यतिर यहाँ दैनिक 2 लाख भन्दा पनि बढी संक्रमित देखिने गरेका थिए। अहिले भने यहाँ संक्रमितको संख्या घटेको पाएको छ। खेलकुद समाचार। नेपाल र जिम्बाब्वे ए टिम बीच T20 श्रृंखलाको दोस्रो खेल वर्षाका कारण प्रभावित भएको छ। कृतिपुर स्थित त्रिवी मैदानमा टस हारेर ब्याटिङ गरेको जिम्बाब्वे टोलीले 4.3 ओभरमा 2 विकेट गुमाएर 48 रन बनाउँदा खेल वर्षाले रोकिएको छ। खेलको पहिलो ओभरमै सोमपाल कामीले ओपनर इनोसेन्ट केयालाई खाता खोल्नै नदी कुशल भुर्तेलबाट क्याच आउट गराएका थिए। 5औं ओभरमा अर्को ओपनर ताडिवान्से मारुमानीलाई करण केसीले 22 रनको स्कोरमा आउट गरेका थिए। यसअघि हिजो भएको पहिलो खेलमा नेपालले 6 विकेटको पराजय बेहोरेको थियो। नेपालले दिएको 182 रनको लक्ष्य जिम्बाब्वे टोलीले 18.5 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको थियो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।